आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ आज हामी मूलत निर्वाचनको परिणामको समीक्षा गर्नेछौँ त्यस्तै गरेर आगामी सरकार कसरी कुन कुन दल मिलेर बन्ला भन्ने आम चासो छ त्यस विषयमा पनि संवाद गर्नेछौँ र अलि फरक ढङ्गले चाहिँ अहिले जुन निर्वाचन सम्पन्न भएर निर्वाचित सांसदहरू आइरहेका छन् यो हेर्दाखेरि कतै संसद अस्थिर हुने हो कि भन्ने पनि कोडबाट छलफल चलिरहेको छ यो विषयमा नि कुराकानी गर्नेछौँ र खास गरेर नेकपा माओवादी केन्द्रले प्राप्त गरेको मत र सङ्ख्याका विषयमा आज हामी विशेष गरेर केन्द्रित हुनेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद तपाईँको निर्वाचनको परिणाम जुन आयो तपाईँले पराजय जसरी भोग्नुभयो त्यो अनपेक्षित थियो कि अपेक्षित थियो कि तपाईँलाई कस्तो लागेको थियो अब जनमतको हिसाबले हेर्दाखेरि अनअपेक्षित थियो भन्ने लाग्छ किन त भन्दाखेरि जनमतको जुन खालको लहर जनसमर्थनको जुन खालको लहर देखिया थियो लमजुङ निर्वाचन क्षेत्रमा करिबन पन्ध्र दिनको प्रचार अभियानमा चाहिँ जुन प्रकारको लहर देखिएको थियो त्यो हेर्दाखेरि चाहिँ जनमतको कारणले पराजित भयो भने चाहिँ लाग्दैन अब मत संख्या मत जनमत भनेको त हो अब परिणाममा हेर्दाखेरि त मत मतसङ्ख्या नै हेर्ने अब अब मत बढी हुँदा हुँदै पनि पराजय कसरी मत मतसङ्ख्याको हिसाबले निश्चित रूपले परिणाममा हेर्दाखेरि पराजय भएको चाहिँ छ अब निर्वाचन हो निर्वाचनमा हार जित स्वाभाविक ढङ्गले भइरहन्छ त्यस कारणले गर्दाखेरि मैले निर्वाचनको परिणामलाई सहज ढङ्गले नै स्वीकार गरेको छु र तर अब यो निर्वाचन तपाईँले सहज ढङ्गले स्वीकारे पनि तपाईँ पार्टीको महासचिव यत्रो पार्टीको महासचिव हुनुहुन्छ मत मतसङ्ख्या अथवा जनमतको हिसाबले पनि तपाईँ माथि हुनुहुन्थ्यो अनि यसको पराजय कारण चाहिँ के हुनुभयो अब यसमा अब मुख्यत अब नेपालको राष्ट्रिय राजनीतिमा विडम्बनाको विषय भनौँ या के भनौँ अब सामतवादको विस्थापन राजतन्त्रको विस्थापन पश्चात मुलुकमा मुलुकको स्वाधीनता अथवा मुलुकको चाहिँ माथि विभिन्न ढङ्गले शक्ति केन्द्रहरूको क्रीडास्थल बन्ने बनाउने खालको प्रक्रियाहरू चलिरहेकै अवस्था हो त्यसबाट पनि मुलुकलाई मुक्त गराउनु पनि आवश्यकता हो जबसम्म त्यसबाट मुक्त हुँदैन तबसम्म नेपालको राजनीतिक मामलाहरूमा आन्तरिक राजनीतिक मामलाहरूमा विभिन्न ढङ्गले प्रत्यक्ष या परोक्ष ढङ्गले बाह्य शक्ति केन्द्रहरू खेलिरहन्छन् यही क्रममा राजतन्त्रको विस्थापन पश्चात नेपालको चाहिँ राजनीतिक कोर्समा एउटा कन्डाडिक्सन अन्तर्विरोध पनि परिवर्तन भएको अवस्था हो र त्यो परिवर्तन भनेको चाहिँ नेपाली जनता सम्पूर्ण देशभक्तहरू राष्ट्रवादीहरू डेमोक्रेटिक फोर्सेसहरू एकातर्फ र चाहिँ बाह्य शक्ति केन्द्रहरूको पिछलको भन्ने प्रकारको दलाली गर्ने खालका प्रवृत्ति अर्कोतर्फ यो दुईवटा बिचको कन्ट्राडिसन हो र यो कन्ट्राडिसनलाई हल गरेर मुलुकलाई स्वाधीनताको दिशातर्फ पर्ने आवश्यकता हो यसको मतलब हराउनलाई बाहिरी शक्ति लाग्यो निश्चित रूपले जबसम्म त्यो दिशामा जान सक्दैन तबसम्म चाहे निर्वाचनको मामला होस् चाहे सरकार गठन विघटनको मामला होस् चाहे संसद विघटनको मामला होस् चाहे संसदको निर्वाचनको मामला होस् यी सबै राजनीतिक कोर्सहरूमा सबै प्रकारका परिघटनाहरूमा कुनै न कुनै ढङ्गले शक्ति केन्द्रहरूले क्रीडास्थल बनाइरहेको यसको मतलब सिधा भन्दाखेरि चाहिँ तपाईँले एमसिसीको जुन अमेरिकी परियोजना थियो त्यसको विरोध गर्नुभएको थियो तपाईँले पार्टीभित्रै पनि विरोध गर्नुभएको थियो त्यसले काम गर्यो यसको मतलब अब निश्चित रूपले विगत लामै समयदेखि राजतन्त्रको अन्त भइसकेपछि सामन्तवादको विस्थापना भइसकेपछि सामन्तवादको विस्थापन नहुँदाको अवधिभरमा डेमोक्रेसीको इस्यु मेजर इस्यु थियो डेमोक्रेसीको इस्यु मेजर थियो डेमोक्रेसीको प्राप्तिको लागि नै मोमेन्ट चलाउने कुरा मेजर कुरा थियो तर अब डेमोक्रेसी एक हदसम्म स्थापित भइसकेपछि मुलुकको अगाडि रहेको कार्यभार भनेर भनेको मुलुकलाई स्वाधीनता बनाउने कार्यभार नै हो र स्वाधीन बनाउने कार्यभारको यात्रामा लाग्दाखेरि राष्ट्रिय स्वाधीनताकै प्रश्न मेजर भनेर अगाडि बढ्ने कुरा हो राष्ट्रिय स्वाधीनताका प्रतिकूल ढङ्गले देखा पर्ने खालका कुनै पनि घटना परिघटना सन्धि सम्झौता लगायतका चाहिँ जे जस्ता परिघटनाहरू देखा पर्छन् त्यो चाहिँ नेपालको राष्ट्रिय हित प्रतिकूलका परिघटनाहरूको चाहिँ तपाईँको क्रिटिकली रूपले सोच्नुपर्ने अवस्था होइन त्यसो भएको हुनाले राष्ट्रियताको मुद्दाको बारेमा जसरी उठाउँदै आइयो होइन र अब सायद मलाई लाग्छ सा, त्यसैको उपज हुनुपर्छ भन्ने लाग्छ नेपालको आन्तरिक राजनीति मामलाहरूमा विभिन्न ढङ्गले हस्तक्षेप गर्ने क्रममा राष्ट्रियताको पक्षमा आवाज उठाउनेहरूलाई कुनै न कुनै ढङ्गले विस्थापित गर्ने खालको प्रक्रियामा हिजो भारत थियो आज अमेरिका भन्ने अर्थ गइरहेको छ अब यसमा यो मुलुक त्यो मुलुक भनेर त म भन्न चाहदिनँ किनभने मुलुक स्वयं चाहिँ तपाईँको समस्या होइन समस्या के हो त भन्दाखेरि चाहिँ चिन्तन जुनसुकै मुलुकका रचन भने पनि चिन्तन प्रवृत्ति प्रमुख कुरा हो होइन चिन्तन प्रवृत्तिको हिसाबले चाहिँ तपाईँको यतिखेर तेस्रो विश्वका मुलुकहरूको स्वाधीनताको प्रतिकूलमा रहेका विपरीत रहेको एकाधिकारवादी सर्वसत्तावादी प्रबुद्धवादी प्रकारको विश्वव्यापी अहङ्कारवादी प्रबुद्धवादी खालको चाहिँ जो चिन्तन प्रवृत्ति छ त्यो एकाधिकारवादी चिन्तन प्रवृत्ति नै समस्याको विषय हो अर्को कुरा चाहिँ पार्टीको महासचिव पार्टीमा अन्तर्विरोध भयो त्यो कारणले पनि तपाईँको पराजय कारण भयो पार्टीभित्र चाहिँ अलिक कुरा मिलेन लङजुङमा भन्ने पनि त अब पार्टीको सन्दर्भमा त मैले त्यो महासचिव पद तपाईँलाई अब अब त्यो मैले पार्टीको सन्दर्भमा त मैले त्यो रूपले बुझेको छैन त्यस्तो देख्न पनि देखेको छैन पार्टी समग्र रूपमा तलदेखि माथिसम्म युनिफाइड भएर लडेकै हो त्यसो भएको हुनाले पार्टीको समस्या त म देख्दिनँ चाहिँ होइन अब निर्वाचन भनौँ भनेको जनस्तरमै तपाईँको सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो आम जनमतलाई नै तपाईँको त्यो ढङ्गले मतलब एउटा कन्भिन्स गरेर प्रक्रिया अगाडि बढाउने कुरा हो त्यसो भएको हुनाले त्यस प्रकारको निर्वाचनमा जनस्तरबाटै प्रभाव पारेर अगाडि बढ्ने सवालमा प्रक्रियामा कतै न कतै कुनै न कुनै ढङ्गले चाहिँ राजनीतिक दलहरू राजनीतिक नेताहरू कतै न ने कतै चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ त्यहाँ चाहिँ प्रभावित भएको हुनसक्छ जान वा अनजानमा कुनै न कुनै ढङ्गले प्रभावित भयो भन्ने लाग्छ मलाई लाग्छ जान जान नै प्रभावित भयो भनेर त भन्न नसिकेला तर अन्जान बस चाहिँ तपाईँको कतिपय नेताहरू कतिपय कार्यकर्ताहरू कतिपय चाहिँ मतलब घटकमा रह मतलब सहकार्यमा रहेका गठबन्धनमा रहेका घटकहरू घटकभित्रका कतिपय नेताहरू प्रभावित हुन हुनसक्छन् नेकपा माओवादीले गर्दाखेरि जिल्लाका लमजुङ जिल्लामा नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरू पनि पूर्ण सहयोग रहेन भन्ने त तपाईँको निष्कर्ष हुन्छ फेरि अब त्यो पार्टीकै पार्टी नेता अब नेकपा माओवादी केन्द्रकै सन्दर्भमा त चाहिँ म त्यस्तो पाउँदिनँ त्यस्तो देख्दिनँ मैले त्यस्तो अनुभूति गरेको छैन कङ्ग्रेसले सहयोग सब सबै युनिफाइड ढङ्गले नै लागिरहेको कङ्ग्रेसले सहयोग गरेन लमजुङको सन्दर्भमा लिडिङ कोरमा चाहिँ त्यो कङ्ग्रेसकै भोट हो चाहिँ होइन लिडिङ कोरमा कङ्ग्रेसको भोट हो तिनवटा घटकको पोजिसनमा रहेको कङ्ग्रेस नेकपा माओवादी र एकृत समाजवादी र माओवादी र एकृ समाजवादीको सन्दर्भमा मतदाताहरूको सन्दर्भमा तलमाथि परेको रिपोर्ट चाहिँ मैले उल्लेखनीय रूपमा पाएको छैन अपवादको रूपमा एकाध मान्छेहरू दायाँ बायाँ सक्ने कुरालाई त अपवाद भने त जहाँ पनि रहन सक्छ तर आम रूपमा त्यस्तो पाएको होइन नेपाली कङ्ग्रेसको चाहिँ भोट नै सबभन्दा लिडिङ कोरमा हो निर्णायत भूमिका उहाँहरूकै हो उहाँहरूको भोट चाहिँ एक ठाउँमा केन्द्रित हुन सकेन एमआलएलाई पनि एक ठाउँमा केन्द्रित हुन सकेन र चाहिँ तपाईँको स्वतन्त्र रूपमा उठेको चाहिँ घन्टीमा गएको मात्रै नभइकन चाहिँ एमआलएमा पनि डाइभर्ट भयो होइन एमआलएमा पनि डाइभर्ट भयो एमआलएको केही भोट चाहिँ तपाईँको कङ्ग्रेसको केही उम्मेदवारहरूमा पनि डाइभर्ट भयो प्रदेशतर्फको उम्मेदवारमा पनि डाइभर्ट भयो होइन त्यो चाहिँ त्यो एक आपसमा क्रस भएको देखिन्छ होइन त्यसले गर्दाखेरि यो क्रस चाहिँ कति स्वाभाविक हो या अस्वाभाविक हो त चाहिँ क्वेसन त्यो हो होइन ठिक छ तपाईँको व्यक्तिगत सन्दर्भमा म पार्टीको सन्दर्भमा यो भोट ट्रान्सफरको कुरामा आउँछु समग्र नेकपा माओवादी केन्द्रको जुन जति सिट जित्दैछ लगभग हामीलाई थाहा भइसक्यो यसलाई कसरी लिनुभएको छ तपाईँले अब अहिलेको अहिलेको चाहिँ अहिलेको चाहिँ जो परिणामहरू आइरहेको छ निश्चय पनि मैले अहिले पनि सुरुमा पनि भने पार्टीको लागि जे जति सिटहरू मतलब प्राप्त भएको चाहिँ छ आएको छ परिणाममा त्यति अपेक्षित चाहिँ होइन होइन त्यति अपेक्षित चाहिँ होइन कारण के अब अनअपेक्षित खालकै परिणामहरू आइरहेको चाहिँ छ रूपमा हेर्दाखेरि गठबन्धनभित्रकै घटकहरूको चाहिँ पूर्णतया सहयोग प्राप्त हुन सकेन भने देखिन्छ होइन रूपमा हेर्दाखेरि त्यस्तो देखिन्छ र अब रूपमा हेर्दाखेरि अर्को के पनि देखिन्छ त भन्दाखेरि भोट ट्रान्सफर भएन भन्ने पनि देखिन्छ अब भोट ट्रान्सफरको कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ माओवादीलाई चाहिँ भोट ट्रान्सफर चाहिँ तपाईँको माओवादीलाई ट्रान्सफर नभइकन चाहिँ होइन रिजर्भ बसेको भए भोट रिजर्भ बसेको भए भोट मतदान नभएको भए या अब कुनै चाहिँ तपाईँको स्वतन्त्र दिशातर्फ कतै डाइभर्ट भएको भए एउटा कुरा हुनसक्थ्यो तर भोट ट्रान्सफर कहाँ भएको छ त भन्दाखेरि चाहिँ प्रतिपक्षमा पनि भोट ट्रान्सफर भएको चाहिँ छ त्यस कारण प्रतिपक्षमा नै भोट ट्रान्सफर भएको घटनाले चाहिँ भोट ट्रान्सफरको प्रब्लम भनेर भन्न त मिल्दैन चाहिँ होइन भोट ट्रान्सफरको प्रब्लम ट्रान्सफर त भयो त्यस कारणले गर्दाखेरि माओवादीमा पनि ट्रान्सफर नभएको त होइन होइन कहिनीयौँ ठाउँमा भोट ट्रान्सफर त भएको छ तर जति भोट ट्रान्सफर हुनुपर्ने हो त्यो ट्रान्सफर भएन होइन त्यो ट्रान्सफर भएन त्यो भोट ट्रान्सफर नहुनु नहुनुको साथै भोट ट्रान्सफर कहाँ भयो त भन्दाखेरि विपक्षमा चाहिँ भोट ट्रान्सफर भएको चाहिँ छ यो विपक्षमा चाहिँ भोट ट्रान्सफर हुने जो प्रवृत्ति छ त्यो प्रवृत्ति के हो भन्ने प्रश्न हो त्यो त्यस कारणले गर्दाखेरि चाहिँ कोलिसन एउटामा हुने गठबन्धन एउटामा हुने भोट ट्रान्सफर अर्कोमा हुने जाँदा पनि यो चिन्तन यो चिन्तन प्रविधिले गर्दाखेरि चाहिँ तपाईँ यो चिन्तन प्रविधि स्वाभाविक कि अस्वभाविक भन्ने प्रश्न हो जब तपाईँ यो चिन्तन प्रवृत्ति यो ट्रेन चाहिँ अलिक अस्वाभाविक खालको देखिन्छ भने अस्व अस्वाभाविकताको पछाडि नै तपाईँको चाहिँ एउटा कुनै न कुनै प्रकारको कन्सपिरेसी कुनै न कुनै प्रकारको चलखेल षड्यन्त्र ती नै अन्तर्निहित हुने हो तर समानुपातिक भोट हेर्दा पनि त तपाईँहरूको त्यति प्रत्यक्षमा दे। त्यति धेरै आउँदा देखिँदैन होइन अब समानुपातिक भोटतर्फ निश्चय पनि जति आउनुपर्ने हो आएको छैन भने त देखिन्छ तर समानुपातिको परिणाम चाहिँ समानुपाति भोट न्यून देखिनुको पछाडि यसमा चाहिँ अब मैले पाएको रिपोर्ट अनुसार चाहिँ ठ्याक्कै प्रतिशतमा निकालिसकेका त छैन तर भोट जो बदर भएको चाहिँ चा। छ बदर भएको भोट चाहिँ लगभग चाहिँ नाइन्टी पर्सेन्टभन्दा ओभर बदर भएको भोट चाहिँ कङ्ग्रेस र माओवादीमा केन्द्रित छ किन सहकारीमा भएको हुनाले चाहिँ मतदाताहरूले कसरी भोट हाले जस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब रुखमा पनि हान्ने हाँसी हातवटा पनि हान्ने होइन दुवैतर्फ हान्ने समानुपातितर्फ त्यो ट्रेन चाहिँ प्रबल रूपमा देखा पऱ्यो ठुलो परिमाणमा त्यहाँ त्यो ट्रेन देखिन्छ त्यसले गर्दाखेरि बदरको मात्रा चाहिँ ठुलो सङ्ख्यामा छ अब त्यसमा कङ्ग्रेसको पनि के न के पर्ने नै भए माओवादीको पनि पर्या छ त्यसमा यसको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि पार्टीको अपेक्षित रूपमा जुन थियो त्यो परिणाम हासिल गर्न सकेन पार्टीले भन्ने हो भने गठबन्धन कामयाबी भएन हो अब यसको मतलब गठबन्धन अगाडि जानु गठबन्धनको तर्फबाट जति तयारी गर्नुपर्ने हो तलदेखि माथिसम्म जति युनिफाइड गराउनु पर्ने हो त्यो रूपले युनिफाइड गराउन सकिएन भन्ने हो चाहिँ अब किन भन्दाखेरि यो निर्वाचन भनेर भनेको जनस्तरमै सहकार्य गर्ने निर्वाचन हो नेताहरूको बिचमा मात्रै एउटा सर्टेन तहमा मात्रै सहकार्य गर्ने प्रणाली भएन यो जनस्तरमै गर्ने प्रणाली हो नेताहरूको तहमा एउटा सर्टेन तहमा एउटा सानो सर्कलमा गरेको चाहिँ सहकार्य चाहिँ त सफल हुँदै आएको छ भने देखिन्छ व्यापक रूपले जनस्तरमा गर्ने प्रकारको गर सहकार्य चाहिँ अपेक्षाकृत रूपमा त्यति सफल हुन सकिरहेको छैन त्यसको लागि जति तयारी हुनुपर्थ्यो हु। जति चाहिँ पहिलेदेखि नै जसरी तयारी गर्नुपर्थ्यो निर्वाचनको प्रचार प्रसारको समयदेखि लिएर जुन ढङ्गले हरेक ठाउँमा जसरी तयार गर्नुपर्थ्यो सायद त्यो तयारी गर्न पनि पुगेन भन्ने लाग्छ ठिक त्यहीँनिर जति तयार गर्न सकेन ठिक त्यहीँनिर चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ कतिपय शक्ति केन्द्रहरूले पनि प्ले गर्ने मौका छ यसमा तपाईँलाई अलिक कुटनीतिक ढङ्गले जवाब दिनुभयो सिधा सिधै भन्दाखेरि माओवादीले कङ्ग्रेसलाई भोट हाल्यो कङ्ग्रेसको एउटा पक्षले माओवादीलाई भोट हालेन भन्ने कुरा त लगभग निश्चितै जस्तो देखिन्छ बाहिर अब सँगै जानु सकिँदैन अब कङ्ग्रेसको चाहिँ तपाईँको कुनै ठाउँमा एउटा पक्ष कुनै ठाउँमा अर्को पक्ष एउटा पक्षमा मात्रै केन्द्रित भएको पनि देखिँदैन होइन ठाउँ अनुसारको विविधतामा गएको चाहिँ छ र कहाँ कसलाई चाहिँ तपाईँको परिचालन गर्दाखेरि सायद चाहिँ माओवादीलाई हराउन सकिन्छ त्यही भएको चाहिँ छ कङ्ग्रेसबाट अब कङ्ग्रेसै भनेर चाहिँ भन्दा पनि चाहिँ को पात्रलाई प्रयोग गर्न सकिन्छ कङ्ग्रेस प्रयोग गर्ने मात्रै होइन मैले चाहिँ भने कि कङ्ग्रेस मात्रै होइन एमाले पनि प्रयोग भएको चाहिँ छ एमआलए भित्रका पात्र पनि प्रयोग भएको चाहिँ छ र अरू चाहिँ तपाईँको स्वतन्त्र ढङ्गले उठेका चाहिँ घन्टीमा उठेकाहरूको पनि तपाईँको ट्रेन ट्रेन होइन त्यो त्यस कारणले अब त्यो एउटा चाहिँ त्यो ढङ्गले चाहिँ स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले एउटा फ्रिली प्रतिस्पर्धा गर्ने कुरा एउटा बाटो हो होइन तर अब चाहिँ तपाईँको अब हराउनु पर्छ भन्ने क्रममा चाहिँ कति जायज र कति नाजायज कदमहरू छ त्यही त त्यही नै चाहिँ तपाईँको चाहिँ के हो त भन्दा त्यो कति फेयर कि फेयरले मैले त्यही नै भनिरहेको छु एमआलए र कङ्ग्रेसको बिचमा चाहिँ तपाईँको भोट ट्रान्सफर जो भएको चाहिँ छ यो भनेको चाहिँ त सहज त होइन त चाहिँ होइन यो भनेको त फेयर प्रतिस्पर्धा अब अब यो यस्तो हो पहिलो कुरा त अब निर्वाचन हो यो निर्वाचनमा अब यो यस्तो खालको चाहिँ एउटा एक प्रकारले यसलाई पुँजीवादी निर्वाचन पनि भन्न सकिन्छ यस प्रकारको निर्वाचनमा धोकाघडीहरू घडीहरू हुनसक्ने षड्यन्त्रहरू हुनसक्ने तिगडमहरू हुनसक्ने एकले अर्कोलाई पराजित गराउने अथवा चाहिँ विभिन्न खालका घटना परिघटनाहरू हुनै सक्दैन भनेर भन्न मिल्दैन हुनसक्छ होइन तर त्यो घटनामा मात्रै सीमित भएर सिङ्गो राष्ट्रिय राजनीतिलाई हेर्न पनि हुँदैन चाहिँ सिङ्गो राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि चाहिँ समग्रतामा के गर्दाखेरि फाइदा हुन्छ के गर्दाखेरि राष्ट्र बचाउन सकिन्छ के गर्दाखेरि डेमोक्रेसीलाई बचाउन सकिन्छ भनेरै हेर्ने कुरा हो समग्रता त्यसरी हेर्दाखेरि अहिले हामीले निर्वाचनको चाहिँ ट्रेन्डलाई हेर्नुपर्छ अहिलेको निर्वाचनको ट्रेन हेर्दाखेरि चाहिँ मैले अघि पनि सुरुमै पनि भने अहिलेको निर्वाचनको ट्रेन मतलब स्वतन्त्रताको नाममा निर्दलीयताको ट्रेन्ड देखा पऱ्यो स्वतन्त्रताको नाममा चाहिँ तपाईँको निरपेक्ष ढङ्गले दलहरूलाई विस्थापित गर्ने खालको ट्रेन देखा पऱ्यो स्वतन्त्रताको नाममा तपाईँको स्वतन्त्र समूहको नाममा तपाईँको यो व्यवस्थाले नै विस्थापित गर्ने स्वतन्त्र समूहको नाममा मुलुकको राष्ट्रिय अस्मितालाई नै कुण्ठित गर्ने प्रकारको चाहिँ एउटा डेन्जरस प्रकारको ट्रेन टेन्डेन्सी देखिएको चाहिँ त्यस कारणले गर्दाखेरि म चाहिँ जनता नै लाग्यो भनेर त भन्न नमिल्ला जान वा अन्जानमा त जो पनि हुनसक्छ जान वा अन्जानमा त जो पनि हुन्छ हो जान वा अन्जानमा त जो पनि पर्न पनीवन सक्छ अन्जानमा त म पनि पर्न सक्छु नि होइन त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि कतिपय ट्रेन टेन्डेन्सीहरू राष्ट्रियताको विपरीत डेमोक्रेसीको विपरीत दे खालका ट्रेन टेन्डेन्सी पनि हुन्छन् तर जनताले बुझ्न नसक्दाखेरि त्यसलाई पनि त साथ दिइरहेका हुन्छन् कहिले गर्दा त्यस्तो पनि हुनसक्छ त्यो हुनै सक्दैन भनेर होइन कुरो त कालमा सम्पूर्ण पञ्च नेपाली सम्पूर्ण नेपाली पञ्च भनेर पटक पटक दसौँ पटक चाहिँ तपाईँको चाहिँ पञ्चलाई मत पनि त दान गरेको हो त होइन त्यो हुँदैमा चाहिँ त्यो हुँदैमा चाहिँ तपाईँको सबै ठिक भइहाल्यो त त्यसरी त हेर्नु मिल्दैन चाहिँ राणाकालमा सबै राणा भनेर भनिरहेकै थियो त चाहिँ किन चाहिँ परिवर्तन भयो होइन त्यस कारणले गर्दाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि मा। हो कहिलेकाहीँ जनमत चाहिँ तपाईँको चाहिँ जनमतले एकुरेट ढङ्गले चाहिँ तपाईँको चाहिँ मुलुकको राष्ट्रियताको मामलामा डेमोक्रेसीको मामलामा सबै मामलाहरूमा चाहिँ तपाईँको चाहिँ सबै एकुरेट ढङ्गले मात्रै डेटा निकाल्छ भन्ने कुरा पनि होइन होइन कहिलेकाहीँ गर्दा गरेको अकर्मण्यताका कारण निश्चित रूपले केही हाम्रो कर्मताको कारण कतिपय जनपक्षीय खालका नीतिहरू अवलम्बन गर्ने कुरामा रहेका सीमा कमी कमजोरीका कारणले गर्दा कतिपय कारणहरूले गर्दाखेरि जनमत विपक्षमा जानै सक्दैन भन्ने कुरा होइन जान सक्छ र त्यो रूपले जाने जनमतलाई हामी सम्मान गर्छौँ कदर गर्छौँ तर अहिले जुन प्रकारको जनमत एउटा चाहिँ ट्रेन देखिरहेको चाहिँ छ जुन खालको ट्रेन देखिरहेको छ जनमतको म अपमान गर्न चाहन्न जनमतको सम्मान गर्न चाहन्छु कदर गर्न चाहन्छु जनमतले होल यो सिस्टमलाई उल्टाउँछ भनेर भन्छ भने पनि चाहिँ म त्यसलाई सम्मानै गर्न चाहन्छु कदरै गर्न चाहन्छु तर समग्रतामा हामीले त पोलिटिक्स भनेको त अहिलेको निर्वाचन मात्रै हेर्ने कुरो त हुँदैन निर्वाचनको मात्रै रिजल्ट हेरेर त पुग्दैन समग्रतामा हेर्नुपर्ने हुन्छ समग्र चाहिँ मुलुकको दिशा कता लैजाने भन्ने कुरा हेर्नुपर्छ समग्रतामा हेर्ने हो भने चाहिँ अहिले जुन खालका ट्रेन टेन्डेन्सी जुन प्रकारका शक्तिहरू जो देखा परे राष्ट्रिय स्वतन्त्र त्यो त्यो चाहिँ अभिमत त्यो जुन खालका खाल ट्रेन टेन्डेन्सीहरू देखा परे त्यो ट्रेन टेन्डेन्सीहरू चाहिँ तपाईँको चाहिँ सकारात्मक छैन देशको लागि पनि जनताको लागि राष्ट्रको लागि पनि सकारात्मक छैन स्वतन्त्रताका डेमोक्रेसीका डेमोक्रेसीका लागि पनि यो चाहिँ मतलब प्रतिकूल छ होइन राष्ट्रिय स्वाधीनताको निम्ति पनि प्रतिकूल छ मतलब अहिलेको परिस्थितिमा तपाईँको अब मुलुकमा जुन दलीय प्रणाली स्थापित भएको छ दलीय प्रणालीभित्र सीमा हुनसक्छ सीमा रहित भन्ने दुनियाँमा कुनै पनि हुँदैन नेताहरूका पनि सीमा हुन्छन् कमी कमजोरी हुन्छन् कमी कमजोरी र सीमा रहित भन्ने कुनै पनि हुँदैन तर कतिपय सीमाहरू कमी कमजोरी रहेको छ भन्ने नाममा चाहिँ सिस्टमलाई नै उल्टाउने खालका जो प्रवृत्तिहरू देखा परिया छ होइन सिस्टम उल्टाउने कुराले कहाँ लैजान्छ त भन्दाखेरि प्रकारान्तर रूपले मुलुकमा अस्थिरता र अराजदा दिशातर्फ जान्छ अस्थिरता र अराजदा दिशातर्फ जाने प्रवृत्तिले कहाँ लैजान्छ त भन्दाखेरि मुलुकको राष्ट्रिय अस्मितामा एक एकमा अब आगामी सरकार कसरी बन्छ यो के अरे अहिले जे गठबन्धन निर्वाचनमा गएको छ तपाईँहरूले वाम लोकतान्त्रिक गठबन्धन भन्नुभएको छ यसैको सरकार बन्छ कि माओवादीलाई त साह्रै अस्थिर छ अब केपिओलीले चाहिँ रचनालाई फोन गरिसक्नुभयो उतातिर गएर सरकार बन्ने हो कि भन्ने हालाखाला पनि छ अलिकति अब अब पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको अहिले मुलुकको लागि अब के गर्दाखेरि देशको हित हुन्छ के गर्दाखेरि राष्ट्रको हित हुन्छ भन्ने कोणबाट हेर्ने हो अहिले निर्वाचन भइसकेपछि संसदले सरकार दिनुको विकल्प हुँदैन सरकार दिनुपर्छ तर संसदको बनावट हेर्दाखेरि त्रिसङ्कुच संसदमा गयो होइन त्रिसङ्कुच प्रकारको संसदमा गयो त्रिसङ्कुच प्रकारको संसद भनेर भनेको अस्थिरता र अराजकताको एउटा चाहिँ विजारोपण हो त्यो चाहिँ होइन त्यसो भएको हुनाले चाहिँ अस्थिरता र अराजकतातर्फ लैजाने प्रकारको प्रवृत्ति देखा पऱ्यो होइन अब यो प्रवृत्तिलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने भन्ने कुरा नै हो यदि यही प्रवृत्ति हाबी हुँदै गयो भने गभर्मेन्ट दिन नसक्ने अनि गभर्मेन्ट दिन नसकाएको अवस्थामा ढिलो चाँडो पार्लिमेन्ट रिजल्भ हुने होइन अस्थिरता पैदा हुने होइन फेरि मध्यावधि भनेर भन्ने अनि जन्मसङ्ग्रह भन्ने विभिन्न ढङ्गले चाहिँ तपाईँको मुलुकमा अस्थिरताको गेम सुरु हुन थाल्दछ था था, र त्यसले नेपालको राष्ट्रिय अस्मितालाई गम्भीर चाहिँ असर पुर्याउँछ चा। त्यसो भएको हुनाले त्यसो हुन नदिनका लागि चाहिँ तपाईँको चाहिँ कुनै न कुनै ढङ्गले सरकार दिनुको विकल्प छैन सरकार दिनुपर्छ दलहरूले सरकार दिनुपर्छ सरकार दिँदाखेरि सकेसम्म सहमतिले सरकार दिने कुरा हो आपसी सहमतिले सरकार दिने कुरा हो सहमतिले सरकार दिन सकेन भने विधिमा जाँदाखेरि त एकाउन्न प्रतिशत त टेक्नै पर्यो संविधानले जुन विधि बनाइदिएको छ त्यो टेक्नै पर्यो भनेको सबै दलहरू संसदमा होइन अब निश्चित रूपले अब के अरे यो संविधानले सत्ता सत्तापक्ष विपक्ष मेजोरिटी माइनोरिटीको चाहिँ परिकल्पना गरिरहेको छ होइन हामीले त भनेका थियौँ कि यो चाहिँ सहमति र डेमोक्रेसीको अभ्यास गरौँ सत्तापक्ष विपक्ष एकाउन्न प्रतिशतको प्रावधानलाई भन्दा पनि चाहिँ सहमति र डेमोक्रेसीको अभ्यास गरौँ भनेर भनेका थियौँ निर्वाचन प्रणाली पनि पूर्ण समानुपाती निर्वाचन प्रणाली गरौँ र यो चाहिँ शासन सञ्चालन गर्ने सवालमा पनि सरकार सञ्चालन गर्ने सवालमा पनि सहमति प्रणालीलाई अव अवलम्बन गरौँ सहमति हुँदै नहुँदाखेरिको अवस्थामा बाध्यात्मक परिस्थितिमा एकाउन्न प्रतिशत मिट गर्ने कुरा त्यो आफ्नो ठाउँमा हो होइन तर हाम्रो प्रायोरिटी चाहिँ के त भन्दाखेरि सहमति अभ्यासमै जानुपर्छ सत्ता पक्ष र सत्ता पक्ष र सत्ता पक्ष र विपक्षको मान्यताबाट जानु हुँदैन भनेर चाहिँ भन्दै आइरहेको अवस्था हो अहिले अहिले पनि अहिले पनि तपाईँको के त भन्दाखेरि चाहिँ आवश्यकता त्यही कुराको अनुभूत भइरहेको चाहिँ छ तर अब सिस्टममा त फेरि चाहिँ सत्ता पक्ष र विपक्षको सिस्टम त छ त्यस कारणले गर्दाखेरि अब विधिमा जाँदाखेरि संविधानले जे विधि तय गरेको छ त्यो विधिलाई त फलो गर्नुको विकल्प छैन तर त्यही विधिभित्र टेकेर चाहिँ तपाईँको त्यसैलाई समेट्दै चाहिँ त्यही विधिमा टेक्दै चाहिँ अब अधिकतम रूपले सहमति कति जुट्न सकिन्छ जुटाउन सकिन्छ सहमतिको प्रयास गर्ने हो एमाले सहमति हुन सकेन भने मात्रै चाहिँ तपाईँको एकाउन्न प्रतिशतको अभ्यास गर्ने कुरा हो एकाउन्न प्रतिशतको अभ्यास गर्दाखेरि अहिलेको चित्र हेर्दाखेरि अब अब एकाउन्न प्रतिशत कहिले मिट गर्न सक्छ त प्रतिपक्षले मिट गर्छ कि या सत्तापक्षले मिट गर्छ त भनेर हेर्दाखेरि चाहिँ तुलनात्मकले सुगुम त सत्तापक्षकै गठबन्धनको बढी देखिन्छ चाहिँ होइन सुगुम त त्यही देखिन्छ त्यसो भएको हुनाले चाहिँ त्यहाँ जानै सक्दैन भनेर त भन्न नसकेला तर हाम्रो प्रायोरिटी चाहिँ के हो त भन्दाखेरि चाहिँ सबैलाई आपसमा कसरी सहमति जुटाउने भन्ने हाम्रो प्रयास चाहिँ रहिरहन्छ त्यो सहमति भन्ने त अब त्यो जप्ने कुरा हो सम्भावना त छैन त्यो पहिलादेखि नै भन्दै आउनुभएको मैले भनेको चाहिँ कङ नेपाली कङ्ग्रेस माओवादी एकीकृत एक एक समाजवादी जसपा छैन तपाईँहरूसँग चुनावमा लोसफा यी मिलेरै सरकार बन्छ कि तपाईँहरूले विकल्प खोजेर एमालेसँग जान्छ कि माओवादी भनेको के मैले होइन यो त तपाईँको यो एउटा गठबन्धनको विकल्पमा अर्को गठबन्धन खडा गर्ने मोडलबाट जाने भन्दा पनि चाहिँ तपाईँको के हो त यहाँ त सके त सबैको बिचमा मिल्नुपर्छ भनेर भनिरहेको अब त्यो त भन्ने कुरा नै होइन मिल्ने कुरा हो मिलाउने कुरा हो नमिल्दाको अवस्थामा जो जसको बिचमा मिल्छ त्यहाँ त पहल गर्नु पर्यो त त्यो त प्रयास गर्नु पर्यो तपाईँहरूको पहल हुन्छ कङ्ग्रेस अब एमाले एमालेसँगको एमाले सवालमा पनि पहल हुँदै हुँदैन भन्ने त होइन प्रयास त संसदमा भएका सबै दलहरूसँग प्रयास गर्नै पर्छ पहल गर्नै पर्छ नेपाली कङ्ग्रेसलाई छोडेर पनि पहल गर्नुहुन्छ अब नेपाली काङ्ग्रेसलाई छोडेर चाहिँ मलाई अहिलेको कोलिसन गठबन्धनलाई छोडेर भन्दा पनि चाहिँ अहिलेकै प्रक्रियामा सबैलाई सहमति कसरी जुटाउन सकिन्छ भनेर प्रयास गर्ने कुरा हो सहमति नहुँदाको अवस्थामा जुन जुन घटक सहमति हुन्छ उनीहरूको बिचमा त प्रयास गर्नु पऱ्यो त होइन त्यस कारणले गर्दाखेरि त्यो कम्फोर्टेबल त्यो सम्भावना त फेरि अहिलेको जो गठबन्धन छ त्यही गठबन्धनकै बेसमा जानुपर्ने स्थिति आउन सक्दैन भनेर त भन्न मिल्दैन सम्भावना त त्यो त छैन र त्यस कारणले गर्दाखेरि पहिलो प्रायोरिटी त के हो त भन्दाखेरि अहिलेको गठबन्धन मात्रै सीमित नरहिकन चाहिँ सबैलाई कति सहमति जुटाउन सकिन्छ तपाईँले अझै स्पष्ट भनिदिनु न अहिलेकै जो सत्ता गठबन्धन भनिन्छ तपाईँले वाम लोकतान्त्रिक गठबन्धन भन्नुभएको छ यही गठबन्धनभित्र अरूलाई लिएर आएर सरकार बनाउने अथवा अधिकतम पार्टीहरूलाई यसैमा सहभागी गराउने खोज्नुभएको हो निश्चित रूपले तपाईँहरूलाई काङ्ग्रेस छोडेर यदि अरू सहमत हुन्छन् एमाले सहमति आउँछ भनेदेखि उसँग मिलेर पनि सरकार बनाउँछौँ भन्नु होइन होइन अहिले त जो गठबन्धन छ यो छोड्दैन माओवादी त्यो गठबन्धनमा सबैलाई सहभागी गराउने कोसिस त गर्नु आए, गर्नुपर्छ होइन अहिलेको गठबन्धन चाहिँ छोड्नलाई त कुनै राजनीतिक घटना हुनु पर्यो परिघटना हुनु पऱ्यो छोड्दैन होइन त्यसो भएर त्यतिकै गठबन्धन चाहिँ मतलब टुटफुट हुने विभाजन हुने कुरा त राजनीतिक परिघटनाले हुने गरेर लैजाने होइन अब भएको चिजलाई छोडेर अर्को विकल्प गठबन्धन बनाउने कुरो त भएन नि त भन्दाखेरि दलहरूको आपसी सहमतिबाटै हुने कुरा हो तपाईँको दाबी होइन दाबीको कुरा गर्ने हो भने त दाबी त रहन सक्छ हरेक दलको आफ्नो आफ्नो दाबी रहन सक्छ हाम्रो कुरा गर्ने हो भने अहिलेको परिवर्तन गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष लगायतका जे जस्ता मुलुकमा परिवर्तन आएका चाहिँ छन् यो परिवर्तनको जग भनेर भनेको दस वर्षको जनयुद्ध संयुक्त जनआन्दोलन हुँदै बृह शान्ति सम्झौता जो भयो संश्लेषित रूपमा जुन वृह शान्ति सम्झता भयो त्यसैको आधारमा यो परिवर्तन भएको हो वृह शान्ति सम्झौताको चाहिँ तपाईँको अगुवा भनेर भनेको तात्कालीन चाहिँ गिरिजाप्रसाद कोइराला र माओवादीको अध्यक्ष कमरीर प्रचण्ड नै हो हस्ताक्षरकर्ता दुईजना हो दुईजना नै यो सिस्टमको संरक्षक हो यो दुईजना नै यो सिस्टमको अभिभावक हो होइन र त्यस कारणले गर्दा अब अहिले प्रसाद कोइराला नभएको स्थितिमा निधन भएको स्थितिमा एक्लो नेतृत्व गर्ने चाहिँ अभिभाव त प्रचण्डको हातमा चाहिँ छ र विचारको नेतृत्वको हिसाबले पनि सबै हिसाबले यो सिस्टमको संरक्षक बनौँ या अभिभावक भनौँ उहाँ नै हुनुहुन्छ पार्टीको त्यस हिसाबले त्यस हिसाबले जसको विचार हो उसले नेतृत्व गर्नुपर्ने कुरा चाहिँ स्वाभाविक प्रक्रिया हो भने लाग्छ सिट सङ्ख्या चाहिन्छ त्यसलाई फेरि त्यो स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ तर हामीले त्यसरी मात्रै सोचेर त पुग्दैन राजनीतिमा विविधतायुक्त प्रकारको राजनीतिमा मल्टिपार्टी डेमोक्रेसी बनाएको छौँ विविधतायुक्त परिवेशमा चाहिँ पावर ब्यालेन्सको अवस्थालाई पनि हेर्नुपर्छ पावर ब्यालेन्सको अवस्था हेर्नु पऱ्यो आपसी सहमति हुन्छ हुँदैन हेर्नु पऱ्यो कहाँनिर मिटिङ पोइन्ट हुन्छ भनेर हेर्नु पऱ्यो त्यो आधारमा हुने हो हु। त्यसो भएको हुनाले अन्तर्गत दलहरूको बिचमा आपसी सहमतिमा कहाँनिर मिटिङ पोइन्ट हुन्छ त्यही मिटिङ पोइन्टको आधारमा प्रधानमन्त्री छैन अहिले जस्तो परिणाम आउँदैछ यसले चाहिँ अघि तपाईँले अलिक सङ्केत पनि गर्नुभयो मुलुकमा तपाईँले त राजनीतिक स्थायित्वको लागि संविधानको रक्षाका लागि भनेर गठबन्धन बनाउनुभयो तर परिणाम यस्तो आयो कि अब झन् अस्थिरता हुने भयो राजनीतिक अस्थिरता बढाउने भयो संसदै पाँच वर्ष नजाने जस्तो हो भन्ने आकलनहरू छन् यसमा के हुन्छ तपाईँको टिप्पणी अब यहाँनिर त्यही हो अब सोच र चिन्तनमै हामीले हेर्ने कुरा हो वैचारिक रूपले चिन्तनगत हिसाबले मुलुकलाई स्थिरता स्थायित्व राष्ट्रलाई सेन्टर पोइन्ट बनाएर देशलाई केन्द्रबिन्दु बनाएर राष्ट्रिय स्वाधीनतालाई केन्द्रबिन्दु बनाएर नेताहरू अग्रसर हुन सक्यो पाँच वर्ष संसद चल्छ टिक्छ स्मुथली रहनुहुन्छ यदि पद र पैसा या प्रतिष्ठाको विषय पदको विषयलाई मात्रै केन्द्रबिन्दु बनाएर सोच्न थाल्यो भने एकले अर्कोलाई निषेध गर्ने एकले अर्कोलाई समाप्त गर्ने एकले अर्कोलाई विस्थापित गर्ने त्यो कोर्सबाट जान थाल्यो भने फेरि विगतकालकै जस जस्तो स्थिति दुहन सक्दैन भनेर भन्न सकिँदैन जस्तै चौहत्तरको परिणाम हेर्ने हो भने माओवादी खालि लज्जास्पद पराजय छ परिणाम हेर्ने हो भने कतै तपाईँलाई पनि त्यस्तो लागेको छैन यो पाँच वर्ष नजाओस् अब हामीले पनि हारिसक्यो फेरि जाँदाखेरि बरु जितिन्छ भन्ने लागेको छ अब अब यी त्यही त मैले अघि नै भने आफ्नो पदको प्रश्नलाई मात्रै हेर्ने प्रतिष्ठाको प्रश्नलाई मात्रै हेर्ने होइन कुर्सीको प्रश्नलाई मात्रै चाहिँ हेर्न थाल्ने हो भने त्यसले के गर्छ त भन्दाखेरि अस्थिरता निम्ति आउँछ सहमतिको दिशामा जाँदैन अस्थिरता र अराजताको दिशामा लैजान्छ प्रकारन्त रूपले माओवादी के चाहन्छ त्यस कारणले गर्दाखेरि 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 चाहिँ हामीले हेर्ने त देशको चाहिँ रक्षा हेर्ने हो स्वाधीनता हेर्ने हो होइन स्थिरता र स्थायित्व हेर्ने हो स्थिरता र स्थायित्वको निम्ति हामीले सेक्रिफाई गरेर पनि मुलुकको स्थिरता र स्थायित्व हुन्छ भनेदेखि त प्रधान पक्ष त त्यो हो नि त्यसो भएको हुनाले चाहिँ पाँच वर्ष रन गर्नलाई स्मुथली रन गर्नका लागि चाहिँ के गर्दाखेरि पाँच वर्ष स्मुथली रन गर्न सकिन्छ त्यो सिस्टमको चाहिँ सिस्टमको संस्थागत गर्ने कुरागत गर्ने कुरा हो नि होइन त्यो त नचाहने भएको भए तपाईँको चाहिँ अहिलेसम्मको यो कोर्सको चाहिँ तपाईँको चाहिँ यात्राले प्रश्न गरिरहेको छ चाहँदैन भन्ने कुरा त अहिलेसम्मको कोर्सले प्रश्न गरिरहेको छ नि त्यस कारणले गर्दाखेरि हामीले त यो सिस्टमलाई संस्थागत हुनुपर्छ रन हुनुपर्छ सहज हुनुपर्दछ कुनै पनि प्रकारको अराजक अस्थिरता नहोस् कुनै पनि दुर्घटना नहोस् होइन नहोस। संसदले पनि पुरा कार्यकाल पुरा गर्न पाओस् okay. निरन्तर रूपले त्यसैको लागि लडिरहेको अर्को एउटा प्रसङ्ग छ जस्तै यो अब समाचार कति सत्यो तपाईँले भनिदिनु होला तपाईँको जो प्रतिस्पर्धी हुनुहुन्थ्यो एमालेका पृथ्वी सुब्बा गुरुङ उहाँको जितमा तपाईँले बधाई दिँदै भन्नुभयो अरे वाम एकताका लागि चाहिँ तपाईँले चाहिँ था प्रयास थाल्नुहोस् भनेर अनि एमाले अध्यक्ष केपी ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई पनि बधाई दिने क्रममा चाहिँ मिलेर जाम भन्ने खालको कुरा गर्नुभयो भन्ने कुरा पनि आयो तपाईँहरूले पनि बारम्बार सानै आवाज भए पनि वाम एकता वाम एकता गा भन् वाम गठबन्धन भन्ने कुरो पनि उठिराखेकी थियो यी सबै कुरालाई हेर्दाखेरि आगामी सरकार वाम सरकार भनेर भन्यो भने यो चाहिँ उयो नारा मात्रै हुन्छ कि के छ सम्भावना त भन्दा अब पहिलो कुरा त जुन घटना प्रसङ्गहरू उल्लेख गर्नुभयो अब निश्चित रूपले मतलब निर्वाचनको परिणाम आइसकेपछि हारजित हुने कुरा स्वाभाविक प्रक्रिया हो त्यो अनुसार कर्सीको लागि एक प्रति सम्मान गर्ने कुरा पनि स्वाभाविक प्रक्रिया हो तर त्यो क्रममा मलाई सम्झना भएसम्म कुनै पनि कुराहरू भएको छ भन्ने लाग्दैन चाहिँ अब किनभने ग्रुपमै चाहिँ प्रयासहरूको होइन पत्रकारहरूको बिचमा ग्रुपमै चाहिँ भएको कुरा हो अरू नेताहरू कार्यकर्ताहरू भएको बिचमा ग्रुपमै भएको कुरा हो ग्रुपमा मैले मतलब ग्रुपमा यस्ता खालका विषयहरू त कुनै पनि कुरा उठेन भने लाग्छ कुनै पनि छलफल भएन भने लाग्छ अब भावनात्मक रूपले कसैको इच्छा आकाङ्क्षा हुने कुरा एउटा अलग पाटो भयो तर अब्जेक्टिभ रूपले त्यहाँ ग्रुपमा मतलब त्यस्तो खालको चाहिँ छलफल कुराकानीहरू त खासै केही भएको थिएन अब उता अध्यक्ष र मतलब केपी शर्मा ओलीको बिचमा चाहिँ दुईवटा अध्यक्षको बिचमा के कुराकानी भयो त्यो पनि मलाई जानकारी भएन होइन अब एक अर्कोप्रति मतलब सद्भाव प्रकट गर्ने मतलब बधाई दिने स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ त्यो त चलिरहने प्रक्रिया हो भने लाग्छ तर अरू त्यो क्रममा के के कुराकानीहरू भयो मैले सबै त बुझ्न पाएको छैन एउटा त्यो अर्को कुरा के हो त भन्दाखेरि बै विचारको हिसाबले सिद्धान्तको हिसाबले समग्र चाहिँ एउटा चाहिँ आन्दोलनको हिसाबले भन्दाखेरि लेफ्टहरूको बिचमा मिल्नुपर्ने कुरा निश्चय पनि हो त्यो स्वाभाविक पनि हो निश्चय पनि हो चाहिँ तर चाहिँ हामीले हेर्दाखेरि डे टु डेको राजनीतिक कोर्समै हेर्नुपर्छ डे टु डेको राजनीतिक कोर्समा कुन वेमा गइरहेको छ र कुन वेमा गएको छैन भनेर नै हेर्नुपर्छ त्यसरी हेर्दाखेरि विगत कालमा जे जस्ता मिस्टेकहरू गर्नुभएको भएको छ केपी शर्मा ओलीजीले त्यो मिस्टेकहरूको करेक्सन नगर्दासम्म चाहिँ यो व्यवस्थाप्रतिको प्रतिबद्धता के हो यो राष्ट्रिय स्वाधीनताप्रतिको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठिरहने गठबन्धन सरकार सम्भव त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि यी विषयवस्तुहरूको बारेमा उहाँले अहिलेसम्म आत्मसमीक्षा गर्नुभएको छैन कुनै मूल्याङ्कन पनि गर्नुभएको छैन कुनै स्वीकार पनि गर्नुभएको छैन अब संसद स्थापित संसद विघटन गर्ने दुई त्याई बहुमतको संसद विघटन गर्ने होइन फेरि अर्को संसदको निर्वाचन गर्ने भन्ने कुरा आफैमा विरोधावासपूर्ण कुरा हो होइन अब यस्तो विरोधावास प्रकारका कुराहरूको बारेमा जो अभिव्यक्त भएका छन् त्यसले गर्दाखेरि क्वेसनहरू त उठेले आत्मसमीक्षा त्यसो भए अहिलेको परिस्थितिमा त अहिलेको परिस्थितिमा त न्यूनतम के हो त डे टु डेको राजनीतिक कोर्समा चाहिँ त मुलुकको स्वाधीनताको रक्षाको निम्ति रक्षा गर्नका लागि त कमसेकम बटम लाइनमा चाहिँ त यथास्थितिमा जे छ त्यो यथास्थितिमा त टिक्न तयारी हुनु पऱ्यो नि होइन Okay. हामीले अहिले अग्रगामी बाटोको कुरा गरेका छौँ साह्रो तपाईँहरूको घेराबन्दीको बिचमा एमआलएले ल्याएको जुन सिट छ नि त्यसपछि तपाईँ के छ प्रतिक्रिया भनेको एक्लै एक्लै गएको भए त एमाले बिताउने रहेछ भन्ने चाहिँ लाग्यो होइन अहिले परिणाम हेर्दा अब एमाले पनि त गठबन्धनमै थियो त चाहिँ एक्ला एक्लैको प्रश्न त होइन कुनै जिल्लामा एक्लै उठ्यो होला कुनै जिल्लामा मिलेर होला त्यो अब तर गठबन्धन अथवा तालमेल जे भने पनि चाहिँ कुनै न कुनै प्रकारको चाहिँ गठबन्धन र तालमेल त थियो त चाहिँ त्यस कारणले गर्दाखेरि एक्लै एक्लै भन्ने कुरा एक चाहिँ त्यस्तो चाहिँ त्यो यथार्थता होइन भन्ने लाग्छ होइन त्यो कुनै न कुनै प्रकारको गठबन्धनमा रहेको छ होइन गठबन्धनको चाहिँ विचारमा हेर्ने कुरा हो लाइनमा हेर्ने कुरा हो गठबन्धनको विचारमा हेर्दाखेरि लाइनमा हेर्दाखेरि गठबन्धन गर्न पाउनेको स्वतन्त्रता सबैलाई छ तर विचार लाइनको हिसाबले हेर्दाखेरि यति अपोजिट खालका चाहिँ मतलब के अरे असङ्गति प्रकारका विचारहरू पनि इङ्कार्य गर्नुभएको जो व्यवस्थाको विपक्षमा छ गणतन्त्रको विपक्षमा छ गणतन्त्रको विपक्षमा रहेकासँग पनि मोर्चाबन्दी होइन राष्ट्रिय अस्मितालाई नै विखण्डित गर्ने तराईलाई अलग राज्य बनाउनुपर्छ भन्ने प्रकारका चिन्तन धारा भोकिएकाहरूसँग पनि चाहिँ तपाईँको चाहिँ सहकार्य भनेर भन्दाखेरि वैचारिकले कता लान खोजेको हो त क्वेसन त त्यो हो नि तर तपाईँ त्यस कारणले गर्दाखेरि गन्ने व्यवस्थामा हुनुहुन्छ त्यस कारणले अहिले त टाउको सङ्ख्या गरेर तपाईँको सरकार बन्ने भएकोले तर उसले जे सिट ल्याएको छ त्यसमा तपाईँको के छ प्रतिक्रिया भन्दा मात्रै खोजेको मैले होइन अब निर्वाचन हो निर्वाचनमा कमाउ बेसी सिटहरू जो कसैको पनि आउनसक्छ नआउनु पनि सक्छ यो तलमाथि परिरहन सक्छ निर्वाचनको चाहिँ तपाईँको प्रक्रियामा हुने खालका चाहिँ परिणामहरूलाई चाहिँ हामीले अन्यथा मान्ने कुरो ठिक छ एकदमै अन्तिममा मेरो एउटा प्रश्न अब माओवादीको त लज्जास्पद पराजय भयो भन्ने त स्विकार्नुहुन्छ होइन अब यसमा मतलब लज्जास्पद पराजयको शब्दावली त म प्रयोग गर्न चाहन्न सर्वनाक सर्वना अपेक्षाकृत रूपमा चाहिँ जति सिट प्राप्त हुनुपर्ने हो त्यो प्राप्त हुन नसकेको यसको जिम्मेवारी तपाईँ पार्टी महासचिवको हिसाबले लिने कि पार्टी अध्यक्ष लिने त अब त्यसो भए अब यो निर्वाचनको चाहिँ तपाईँको निर्वाचन स्वाभाविक प्रक्रिया हो हारजित भइरहन्छ होइन यो हार्जित भइरहन्छ अब मान्नुहोस् तपाईँ चाहिँ अब तपाईँको चाहिँ के अरे हार्जित हुने प्रक्रियामा जिम्मेवारीको हिसाबले पनि निश्चित रूपले चाहिँ जिम्मेवारीहरू आइरहन्छन् परिरहन्छन् अब तर त्यो परिघटनाको आधारमा तपाईँको चाहिँ आत्मसाथीकरण गर्दै समीक्षा गर्दै आगामी दिनमा सुधार गर्दै गर्दै लैजाने कुरा हो पार्टी सङ्गठनको हिसाबले नीतिहरूको हिसाबले लाइनको हिसाबले सुधार गर्दै गर्दै लैजाने कुरा हो महासचिवको हिसाबले त्यस कारणले गर्दाखेरि मैले भनेको कुराहरू मैले भनेका कुराहरूको सन्दर्भमा निश्चित रूपले चाहिँ विगत कालदेखि नै निर्वाचनको प्रक्रियाको सन्दर्भमा यो मोडलबाट अहिलेको चाहिँ यो टाइम फ्रेमको हिसाबले पनि अनुकूल टाइममा निर्वाचन भएको छैन होइन र तपाईँ मोर्चाको हिसाबले पनि अनुकूल टाइममा चाहिँ मोर्चाबन्दी बनेको छैन उपयुक्त मोर्चाबन्दी बनेको छैन र निर्वाचनको तयारी पनि भएको छैन यो परिस्थितिमा निर्वाचन हुँदैछ त्यस कारणले गर्दाखेरि यो निर्वाचनको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने कुरा त पटक पटक उठेको हो तर क्रियान्वयन हुन सकेन चाहिँ होइन अब नेताहरूले दलका नेताहरूले सबैको बिचमा जे सहमति हुन्छ त्यसलाई मैले फलो गर्ने हो होइन नैतिक जिम्मेवारी चाहिँ लिनुहुन्छ अब निश्चित रूप निश्चित रूपले मैले भनेको अनुसार चाहिँ त्यही त्यही त मैले भनेँ नि निर्वाचनको चाहिँ तपाईँको पोलिसन पनि अनुकूल बनेको थिएन निर्वाचनको तयारी पनि भएको छैन निर्वाचनको लागि टाइम फ्रेम पनि उपयुक्त भएको थिएन त्यस कारणले गर्दाखेरि यी सबै कुराको चाहिँ तपाईँको चाहिँ उपयुक्त परिस्थितिमा नभएपछि त त्यही अनुसारको परिणाम आउने कुरा त स्वाभाविक कुरा हो हस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ हस् धन्यवाद आज हामीले संवाद गऱ्यौँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग उहाँसँग हामीले निर्वाचनको एउटा समीक्षा गऱ्यौँ आगामी सरकार कसरी बन्ला लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रमको दीर्घायी सबै सकिएको छ बिदा दिनुहोस् नमस्ते